साथीहरु नमस्कार। म राजु पौडेल। विभिन्न ज्ञान आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने अभियान साथ आज पनि म तपाईहरु समक्ष यो च्यानल मार्फत प्रस्तुत भएको छु। तपाईहरुलाई यो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरुलाई नेपालको नेप्सेले हामीलाई दिएको टीएमएस सर्भिसबाट सेकेन्डरी मार्केटमा ब्रोकर मार्फत शेयर किनिसकेपछि त्यो शेयरको पैसा कसरी टीएमएस को बैंकिङ अनलाइन प्रयोग गरेर अथवा आईपीएस अकाउन्ट प्रयोग गरेर पेमेन्ट गर्न सकिन्छ, घरमै बसेर अथवा विश्वको कुनै काप्चामा बसेर पेमेन्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा यसभन्दा अगाडि पनि मैले एउटा भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ। त्यो भिडियो पनि माथिको आई बटनमा राखेको छु र अहिले नयाँ अपडेट अनुसार टीएमएस को नयाँ अपडेट अनुसार पहिलाको भन्दा पेमेन्ट गर्ने अलि फरक तरिका छ। त्यसैको सेकेन्ड पार्ट लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। अब म तपाईहरुलाई आज यो भिडियोमा नेप्से को टीएमएस सिस्टमबाट शेयर खरिद गरिसकेपछि अब ब्रोकरलाई कसरी घरमै बसेर अथवा अफिसमै बसेर अथवा विश्वको जुनसुकै कुनै काप्चामा बसेर टीएमएस मा गएर पेमेन्ट गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। त्यसभन्दा अगाडि हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ हौसला प्रदान गर्नको लागि तल लेखिएको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नु होला। साथै आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरु हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि क्लिक गर्नु होला भन्दै अब म तपाईहरुलाई आफ्नो डेस्कटप, मोबाइल वा ल्यापटपको स्क्रिन तर्फ गएर एउटा कुनै ब्राउजर खोल्नको लागि अनुरोध गर्दछु। ब्राउजर खोल्नुस् र ब्राउजर खोलेर नेप्से अनलाइन ट्रेडिङ सिस्टम गुगल सर्चमा गएर टाइप गर्नुस्। त्यसपछि यस्तो पेज तपाईहरुको अगाडि खोल्नेछ। यो पेजमा तपाईहरुले सुरुमा युजर नेम हाल्नुस् जो ब्रोकर कम्पनीबाट लिनु भएको हुन्छ। त्यसपछि पासवर्ड हाल्नुस् जो पासवर्ड रिसेट गरेर के पासवर्ड राख्नु भएको छ यहाँनेर हाल्नुस् र यहाँनेर यी अक्षर हाल्नुस् इन्टर क्याप्समा र यहाँ लगइन गरिसकेपछि नेप्से अनलाइन ट्रेडिङ सिस्टमको यस्तो पेज तपाईहरुको अगाडि खोल्नेछ। त्यसपछि यो पेजको दायाँ साइडमा जानुस्। दायाँ साइडमा गएपछि यहाँ विभिन्न प्रकारका इन्फर्मेसनहरु छन्। जस्तै मैले इनको बारेमा पहिला पनि भिडियोहरु बनाइसकेको छु। यी मध्ये आज म तपाईहरुलाई फन्ड म्यानेजमेन्टमा क्लिक गर्नको लागि अनुरोध गर्दछु। फन्ड म्यानेजमेन्टमा क्लिक गरिसकेपछि यहाँ कोलेट्रल म्यानेजमेन्ट, पेमेन्ट सेटलमेन्ट, क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भनेर तीनवटा अप्सन छ। यो कोलेट्रल म्यानेजमेन्ट कसरी गर्ने, कसरी कोलेट्रल फन्ड लोड गर्ने ब्रोकरलाई भन्ने सन्दर्भमा यसभन्दा अगाडि मैले तपाईहरु समक्ष भिडियो लिएर प्रस्तुत भएको थिएँ। यदि त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने त्यो भिडियो पनि माथिको आई बटनमा मैले राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई पेमेन्ट सेटलमेन्टमा क्लिक गर्नको लागि अनुरोध गर्दछु। पेमेन्ट सेटलमेन्टमा क्लिक गरिसकेपछि तपाईहरुको फेरि यहाँ तीनवटा अप्सनहरु आउँछ, नेट इन्फर्मेसन, बाइ इन्फर्मेसन, सेल इन्फर्मेसन। तपाईहरुको सेल्स गर्नुभएको छ भने कति किता कति रकमको सेल्स गर्नुभयो यहाँ गएर हेर्न सक्नुहुन्छ। र मैले आज तपाईहरुलाई बाइ इन्फर्मेसनको मा जान अनुरोध गर्दछु। बाइ इन्फर्मेसनमा क्लिक गर्नुहोस्। बाइ इन्फर्मेसनमा क्लिक गरिसकेपछि तपाईले किनेको शेयरको लिस्ट यहाँ दिन्छ। जस्तै यो टीएमएस मा एउटा कम्पनीको शेयर खरिद गरिएको छ र यहाँ जानुस् र यो मन्दिर जस्तो जुन देखिएको छ यहाँनेर गएर क्लिक गर्नुहोस्। यहाँनेर क्लिक गरिसकेपछि अब यस्तो प्रकारको एउटा नयाँ पेज खोल्ने छ तपाईहरुको अगाडि। तपाईहरुले कति पे गर्नुपर्ने छ भनेर यहाँ रकम देखाउने छ र यहाँ दाहिने साइडको किनारामा प्रोसेस विथ पेमेन्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुलाई यहाँ पेमेन्ट मोड भनेर भनेको छ। कोलेट्रल पेमेन्ट होइन, हाम्रो यो ईओडी पे मा गएर क्लिक गर्नुहोस्। धेरै साथीहरुले केबाट पे गर्ने हो भनेर सोधिराख्नु भएको थियो। ईओडी पे मा क्लिक गरिसकेपछि अब तपाईहरु यहाँनेर जानुस्। कति अमाउन्ट तपाईले ब्रोकरलाई पे गर्नु छ त्यो अमाउन्ट यहाँ टाइप गर्नुस्। जस्तै यो टीएमएस मा माथि यहाँनेर छ कति अमाउन्ट पे गर्ने भनेर त्यो अमाउन्ट यहाँ टाइप गर्नुस्। अमाउन्ट टाइप गरिसकेपछि बैंक सिलेक्ट गर्नुस्। अब म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने टीएमएस सिस्टमको अनलाइन बैंकिङबाट तपाईले पे गर्न खोज्नु भएको छ भने ग्लोबल आईएमई बैंक लिमिटेडमा अथवा प्रभु बैंक लिमिटेडमा तपाईहरुको खाता हुनुपर्छ र त्यो बैंकबाट तपाईहरुले इन्टरनेट बैंकिङ सर्भिस लिएको हुनुपर्ने हुन्छ। जस्तै मेरो ग्लोबल आईएमई बैंकमा खाता छ। यदि तपाईहरुको ग्लोबल आईएमई मा पनि छैन, प्रभुमा पनि खाता छैन भने कनेक्ट आईपीएस बाट पनि पे गर्न सक्नुहुन्छ। पहिला म तपाईहरुलाई इन्टरनेट बैंकिङ सिस्टमबाट कसरी पे गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइराखेको छु। मेरो ग्लोबल आईएमई बैंक लिमिटेडमा खाता छ, यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि रिमार्क्समा गएर टी ट्रान्सफर अथवा टी मात्रै लेखे पनि हुन्छ, यहाँ गएर
क्लिक गर्नुहोस्। अब मेक पेमेन्टमा क्लिक गरिसकेपछि यस्तो प्रकारको तपाईलाई एउटा क्वेशन सोध्छ, कन्फर्म पेमेन्ट भनेर भनिदिनुस्। त्यसपछि तपाईहरुको अर्को एउटा पेज खोल्नेछ, ग्लोबल आइएमई बैंकको इन्टरनेट बैंकिङको पेज खोल्नेछ। यो पेजको यहाँनेर युजर नेम तपाईहरुले ग्लोबल आइएमई बैंक अथवा प्रमुख बैंकबाट इन्टरनेट बैंकिङ सुविधा लिँदाखेरि जुन युजर नेम राख्नु भएको छ, जुन पासवर्ड रिसेट गर्नु भएको छ, त्यो युजर नेम यहाँ हाल्नुस् र पासवर्ड यहाँनेर लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो अर्को पेज खोल्नेछ, जुन पेजमा अब तपाईहरुले यहाँ सिलेक्ट अकाउन्ट भन्नेमा अब ग्लोबल आइएमई बैंक अथवा प्रमुख बैंकको कुन अकाउन्ट हो त्यसलाई सिलेक्ट गर्नुहोस् र पेमा क्लिक गर्नुहोस्। पेमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो सोध्छ, आर यु स्योर भन्छ, ओके गरिदिनुस्। ओके गरिसकेपछि अमाउन्ट ग्रेटर देन अवेलेबल ब्यालेन्स भनेर भन्यो। अब मेरो यो तिर्ने रकम यो बैंकको खातामा रहन्छ भन्ने बुझ्यो। मैले तपाईहरुलाई अनलाइनबाट इन्टरनेट बैंकिङ सर्भिस प्रयोग गरेर कसरी तिर्न सकिन्छ भन्ने कुराको जानकारी मात्र गराउन खोजेको थिएँ। अब तपाईहरुको यहाँबाट तिर्नु छ भने यहाँ गएर पेमा क्लिक गर्नुस्। पेमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा मेसेज आउँछ। त्यो मेसेजलाई यहाँ तल एउटा नयाँ पेज खोल्नेछ, त्यो पेजमा क्लिक गरेर पैसा यसरी सजिलैसँग ब्रोकरलाई अनलाइन माध्यमबाट इन्टरनेट बैंकिङ सर्भिस प्रयोग गरेर तपाईहरुले पे गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी दिए। अब यो त भयो बैंकको इन्टरनेट सर्भिस प्रयोग गरेर ब्रोकरलाई पैसा तिर्ने तरिका। अब तपाईहरुको ग्लोबल आइएमईमा पनि खाता छैन, प्रभुमा पनि खाता छैन, अन्य बैंकहरुमा खाता छन्, ग्लोबल आइएमईको खाता भए पनि इन्टरनेट बैंकिङ सर्भिस लिनु भएको छैन, प्रभुको खाता भए पनि इन्टरनेट बैंकिङ सर्भिस लिनु भएको छैन भने अब तपाईहरुले IPS बाट पेमेन्ट गर्न सक्नुहुन्छ। ब्याक जानुस्। साथीहरु, मलाई आशा छ तपाईहरुले अब ग्लोबल आइएमई बैंकको इन्टरनेट बैंकिङ वा प्रभु बैंकको इन्टरनेट बैंकिङबाट सेकेन्डरी मार्केटबाट खरिद गरेको शेयरको ब्रोकरलाई पेमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू बुझिसक्नुभयो होला। यदि तपाईहरुसँग ग्लोबल आइएमई बैंकको खाता पनि छैन, इन्टरनेट बैंकिङ सेवा पनि लिनु भएको छैन, प्रभु बैंकको खाता पनि छैन र इन्टरनेट बैंकिङ सेवा पनि लिनु भएको छैन भने चिन्ता नगर्नुस्। अर्को तरिकाबाट पनि हामीले ब्रोकरको अमाउन्ट सजिलैसँग पेमेन्ट गर्न सक्छौं। त्यो अर्को तरिका भनेको कनेक्ट IPS हो। अब तपाईले यहाँ अघिको जस्तै सिलेक्ट बैंकमा जानुस्। अब अहिले यहाँ बैंक छान्ने होइन, कनेक्ट IPS लाई क्लिक गर्नुस्। कनेक्ट IPS क्लिक गरिसकेपछि रिमार्क्समा ट्रान्सफर लेखिदिनुस्। ट्रान्सफर लेखिसकेपछि यहाँ मेक पेमेन्ट भन्ने हाइलाइट भएर आउँछ, त्यहाँ गएर क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि डु यु वान्ट टु प्रोसेस भन्छ, कन्फर्म पेमेन्ट गरिदिनुस्। कन्फर्म पेमेन्ट गरिसकेपछि अब तपाईहरुको कनेक्ट IPS को अकाउन्ट खोल्ने छ। कनेक्ट IPS को अकाउन्ट कसरी क्रिएट गर्ने र कसरी लगइन गर्ने भन्ने सन्दर्भमा यसभन्दा अगाडि नै मैले विभिन्न भिडियोहरू बनाएको छु। ती भिडियोहरू मध्ये क्रिएट कनेक्ट IPS अकाउन्ट भन्नेको माथिको आई बटनमा लिंक राखिदिएको छु, त्यो हेर्न नभुल्नु होला। कनेक्ट IPS अकाउन्ट लगइन भइसकेपछि यस्तो प्रकारको पेज तपाईहरुको अगाडि खोल्नेछ। त्यसपछि अब तपाईहरुले सिलेक्ट अकाउन्ट, कुन खाताबाट, कुन बैंकको खाताबाट तपाईहरुले ब्रोकरको अमाउन्ट पे गर्ने हो त्यो बैंकको खाता यहाँ तपाईहरुले लिंक गरेका बैंकहरुको लिस्ट देखाउँछ, खाताको लिस्ट देखाउँछ। खाता नम्बरहरुको लिस्ट मध्येबाट कुन खाताबाट तपाईहरुले पे गर्ने हो त्यो खाता छान्नुस्। जस्तै मैले एउटा खाता छान्दछु र यहाँ गएर सबमिट गर्नुस्। सबमिट गरिसकेपछि अब तपाईहरुलाई यहाँनेर वन टाइम पासवर्ड भनेर आउँछ, जुन पासवर्ड तपाईहरुको मोबाइलमा आउँछ त्यो मोबाइलमा आएको पासवर्डलाई यहाँ टाइप गर्नुस्। जस्तै मेरो मोबाइलमा एउटा वन टाइम पासवर्ड आएको छ, त्यो पासवर्ड हानिसकेपछि यहाँनेर गएर अब सबमिटमा क्लिक गरिदिनुस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईहरुको ब्रोकरलाई पे गर्ने जुन पैसा थियो कनेक्ट IPS बाट TMS को थ्रु कनेक्ट IPS बाट सजिलैसँग पे गर्न सक्नुहुन्छ। यसरी अहिले नेपालको शेयर बजार पुरै प्रविधि मैत्री हुँदै अगाडि बढिराखेको छ। यस्तो अवस्थामा अब हामीले
शेयर कारोबार पनि अनलाइन ट्रेडिङ टिएमएस सिस्टमबाट गर्ने र टिएमएस सिस्टमबाट खरिद गरेको शेयरको ब्रोकरलाई पेमेन्ट पनि अनलाइनबाटै गर्न सजिलैसँग सकिन्छ। इन्टरनेट ब्याङ्किङबाट पनि गर्न सकिने भयो र आइपीएस करेक्ट एकाउन्टबाट पनि सजिलैसँग गर्न सकिने भयो भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिँदै प्रविधिलाई प्रयोग गरेर आफ्ना गतिविधिहरूलाई दैनिक गतिविधिहरूलाई शेयर कारोबारहरूलाई सजिलो बनाउनुस् भन्ने अनुरोध गर्दै जानुभन्दा अगाडि हाम्रा यी ज्ञानहरू अरूलाई पनि बाँड्न नभुल्नुहोला। त्यसकारण यो भिडियो हेरिसकेपछि शेयर गर्नुहोला, साथै लाइक र कमेन्ट पनि गर्नुहोला र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण जानकारी भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।